नेपाली रेडियो नेटवर्कको राति 8 बजेको नेपाली खबरमा खबर सहयात्री दीपक जोशीको नमस्कार। नेपाली खबर काठमाडौँ उपत्यकामा रेडियो एनआरएन 99.1, रेडियो nrn.com र ठाउँ ठाउँका रेडियो स्टेशनहरूबाट एकसाथ प्रसारण भइरहेको छ। प्रतिनिधि सभा पुनस्थापित गरे, आन्दोलनमा जाने भन्दै अदालतलाई प्रधानमन्त्रीको धम्की, सर्वोच्चको आदेश लगत्तै मुलुक मुठभेडमा जाने विश्लेषकको चिन्ता। सम्मानित सर्वोच्च अदालतले देशभरि भइरहेका यस्ता सभाहरूलाई हेरेको होला, कुनै प्रकारको जाल जेल षड्यन्त्र टिक्रम सेटिङ केही भएर देश र जनताको विपक्षमा फैसला हुन्छ भने हाम्रो आन्दोलन फेरि पनि अगाडि बढ्छ, फेरि पनि हामी त्यस्ता शक्तिहरूलाई पराजित गर्छौँ। केही दिनलाई मुठभेडको चाहिँ रूप लिएला, केही दिनलाई निर्मला पन्तको बलात्कारी कानूनको पन्जा नजिक आइसकेको, गृहमन्त्रीको दावी, सरकारसँग वार्ता गर्न विप्लव समूह सकारात्मक। भारतबाट भोलि थप 10 लाख डोज कोरोना खोप नेपाल आइपुग्ने, आजसम्म झण्डै 4 लाखले खोप लगाए, कर्णाली प्रदेशमा बर्ड फ्लू देखियो। साथमा प्रमुख खबर संक्षेप। अनलाइनमा आज सामाजिक सञ्जाल र पत्रकार ऋषि धमलाको प्रस्तुति जनता जान्न चाहन्छन् अहिलेको नेपाली खबरमा। यो आवाज हो नेपाली रेडियो नेटवर्कको, र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको निर्णय अदालतबाट सदर नभए आन्दोलन गर्ने चेतावनी दिनुभएको छ। ओलीले प्रतिनिधि सभा विघटनमा सर्वोच्च अदालतले अन्यथा फैसला गर्छ भन्ने कल्पना पनि आफूले नगरेको बताउनुभयो। नेकपा ओली समूहले आज विराटनगरमा आयोजना गरेको सभामा ओलीले धम्कीपूर्ण भाषा प्रयोग गरेर अदालतप्रति दबाव बढाउनु भएको हो। आफ्नो समूहका देशभर भइरहेका सभाहरू अदालतले हेरेकै होला भन्दै प्रधानमन्त्री ओलीले संसद विघटन सदरको फैसला भए आफूले त्यसलाई नमान्ने र आन्दोलनमा जाने चेतावनी दिनुभयो। प्रतिनिधि सभा विघटन सदर गराउन सेटिङ गरिरहेको भन्दै अरू राजनीतिक दलले आरोप लगाइरहेका बेला प्रधानमन्त्रीले भने उल्टै संसद पुनस्थापनाका लागि सेटिङ भइरहेको दावी गर्नुभयो। कुनै सेटिङ नभएर माफ गर्नुहोला कुनै सेटिङ भएर संसद विघटन सदर भएन भने आन्दोलनको विकल्प नरहेको चेतावनी प्रधानमन्त्रीले दिनुभयो। सम्मानित सर्वोच्च अदालतले कुनै हिसाबले कसैका दबावमा, कुनै अवाञ्छित या दबावका दुष्प्रयासमा कुनै अन्यथा फैसला गर्छ भन्ने कल्पना गर्न सकिँदैन। सम्मानित सर्वोच्च अदालतले देशभरि भइरहेका यस्ता सभाहरूलाई हेरेको होला, यस्ता सभाहरूबाट प्रकट भएको जनताको अभिमत हेरिरहेको होला, संविधानको मर्म र भावना हेरेको होला र यसपछिका परिणतिहरू र मुलुक कता जान्छ भन्ने कुराको विश्लेषण गरेको होला। यदि कुनै प्रकारको जाल जेल षड्यन्त्र टिक्रम सेटिङ केही भएर देश र जनताको विपक्षमा फैसला हुन्छ भने हाम्रो आन्दोलन फेरि पनि अगाडि बढ्छ, फेरि पनि हामी त्यस्ता शक्तिहरूलाई पराजित गर्छौँ। प्रधानमन्त्री ओली यत्तिमै रोकिनु भएन। उहाँले कथम कदाचित प्रतिनिधि सभा पुनस्थापित भए मुलुकमा अस्थिरता सिर्जना हुने भएकोले त्यस्तो फैसला गर्न नहुने भन्दै अदालतप्रति दबाव बढाउने प्रयास गर्नुभयो। प्रतिनिधि सभा पुनस्थापना भए सांसद किनबेच हुने, सरकार बनाउने र ढाल्ने खेल हुने र यसले लोकतन्त्रलाई कमजोर बनाउने उहाँको जिकिर छ। प्रधानमन्त्रीले अहिलेको जनअपेक्षा चुनाव भएको भन्दै त्यस विपरीत निर्णय आए आन्दोलनका लागि तयार रहन समेत कार्यकर्तालाई निर्देशन दिनुभयो। यदि प्रतिनिधि सभा कथम कदाचित पुनर्स्थापना हुने भयो भने के हुन्छ भन्दा, अब बहुमतको सरकार रहेन, बहुमतको सरकार रहँदैन, त्यसो भएपछि अनि विभिन्न गठजोड गर्नका लागि फेरि उही सांसद किन्वे, दलहरूका बिचमा मोलतोल, फेरि समीकरण, फेरि सरकार ढलाउ, फेरि सरकार बनाऊ, यही खेलमा आगामी 1.5-2 वर्ष त्यसैमा समाप्त हुन्छ र देश अगाडि बढ्न सक्दैन। हुन त नेकपाको प्रचण्ड माधव समूहले पनि आफ्ना पक्षमा फैसलाका लागि घुमाउरो ढङ्गले अदालतलाई धम्की दिइरहेका छन्। हिजो स्थायी कमिटी र केन्द्रीय कमिटीको बैठक डाकेर अध्यक्षद्वय प्रचण्ड र माधव नेपालले जुनसुकै अवस्थाका लागि तयारी हालतमा बस्न नेताहरूलाई निर्देशन दिनुभएको थियो। बैठकमा सहभागी नेता वेदुराम भूषालका अनुसार सर्वोच्चले अन्यथा फैसला गरे आन्दोलन चर्काउनका लागि अध्यक्षद्वयबाट निर्देशन आएको थियो। त्यो जेसुकै होला, अदालतले जे गर्ला, निर्वाचन आयोगले जे गर्ला, जेसुकै गरे पनि हामी जुन मुद्दा उठाएका छौँ यो मुद्दामा हामी निरन्तर रूपमा अगाडि बढ्नुपर्छ, जस्तोसुकै परिस्थिति आयो भने त्यसलाई चाहिँ सामना गरेर अगाडि बढ्नुपर्छ भन्ने हो। भएन भने त पुनर्स्थापना भएन भने चुनाव पनि हुँदैन, आन्दोलन बाहेक त विकल्पै छैन नि।
नेकपाका दुवै समूहले न्यायालयलाई धम्क्याउन थालेपछि प्रमुख विपक्षी नेपाली काँग्रेसले आपत्ति प्रकट गरेको छ। काँग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले अदालतको फैसला नमानेर आन्दोलनमा जान्छु भन्ने प्रधानमन्त्रीको आजको अभिव्यक्ति आपत्तिजनक रहेको बताउनुभयो। न्यायालयलाई धम्की दिएर केपी ओलीले प्रधानमन्त्री पदको गरिमा सिद्ध्याएको उहाँको टिप्पणी छ। अब जङ्गे शैली मुलुकमा नचल्ने उहाँले बताउनुभयो। सम्मानित सर्वोच्च अदालतले गर्ने फैसलालाई मान्दिन भनेर कसैले भन्यो भने को व्यक्तिले भन्नुभयो भन्दा पनि त्यो भनिएको अभिव्यक्तिलाई कुन प्रवृत्तिको हो भन्ने कोणबाट हेर्नुपर्ने हुन्छ, होइन? अब यो जङ्गे शैलीमा म अदालत पनि मान्दिनँ, कानुन पनि मान्दिनँ भन्ने हो भने जसले भन्नुभएको होला उहाँले जुन जिम्मेवारी चलाउनु भएको छ नि त्यो जिम्मेवारीका लागि उहाँ कति अयोग्य, कति त्यो पदको मर्यादा राख्नुभयो भन्ने प्रश्न उठ्छ। त्यसकारण सम्माननीय प्रधानमन्त्रीजीले आज विराट तर्फ जे अभिव्यक्ति राख्नुभयो त्यसले उहाँले सर्वोच्च फैसलालाई चुनौती दिने, फैसला मान्दिने भन्ने अथवा फैसला चाहिँ दबावको भाषा जुन रूपमा बोल्नु भएको छ त्यसले प्रधानमन्त्री पदको गरिमालाई मर्यादालाई चाहिँ खस्काएको छ र आपत्तिजनक अभिव्यक्ति हो भन्ने हाम्रो बुझाइ छ। नेकपा प्रचण्ड माधव समूहका दुवै अध्यक्षले जतिखेर जे पनि हुन सक्ने भन्दै तयारी हालतमा रहन निर्देशन दिएको भोलिपल्ट प्रधानमन्त्री ओलीले संसद विघटन सदर बाहेक अन्यथा निर्णय भए आन्दोलनको चेतावनी दिनुभएको हो। दुवै समूहका आक्रामक अभिव्यक्तिका कारण सर्वोच्चले संसद विघटन मुद्दामा जे फैसला गरे पनि मुलुक फेरि एकपटक मुठभेडमा जाने खतरा पैदा भएको छ। राजनीतिक विश्लेषक पुरञ्जन आचार्यले सर्वोच्चको फैसलापछि मुलुकको राजनीति कठिन मोडमा जाने बताउनुभयो, तर मुठभेडको स्थिति धेरै लामो समयसम्म नरहने उहाँको विश्वास छ। केही दिनलाई मुठभेडको चाहिँ रूप लिएला, केही दिनलाई होइन, संवैधानिक निकायहरूलाई सबैले आफ्नो अनुकूल खोजिरहेका छन्। मलाई चाहिँ के लाग्छ भने त्यो अनुकूल नआउँदाखेरिको रियाक्सन चाहिँ एक हप्तालाई चल्ला, चाहे त्यो प्रधानमन्त्रीले नि विरोध सभा गर्दा पनि गर्न सक्नुहुन्छ, प्रचण्ड माग नेपालले पनि सक्छन्, काङ्ग्रेसले आफ्नो पोजिसन काङ्ग्रेस सभापतिले चाहिँ पहिल्यै क्लियर गर्नुभएको छ, सर्वोच्चको निर्णय यता हामी यता पनि छैनौँ उता पनि छैनौँ भनेर काङ्ग्रेसको रियाक्सन आउँदैन। त्यसले फेरि एउटा गलत नजिक के कायम गर्छ भने सधैँ सबैजना चाहिँ लोकतान्त्रिक संस्थाहरू चाहिँ एकदेखि कमजोर छन् नेपालमा, थप कमजोर हुने प्रक्रिया सुरु हुन्छ। उहाँले जुन धम्कीपूर्ण रूपमा चाहिँ च्यालेन्ज गर्नुभएको छ म विरोध गर्छु भनेर त्यसै त्यस्तो किसिमको अब त्यो अशोभनीय शब्दहरू चाहिँ केही दिनलाई अगाडि बढ्लान्। गत पुस 5 गते संसद विघटनको घोषणा भएसँगै नेपालको राजनीतिमा फेरि हलचल मचिएको छ। संसद विघटन विरुद्ध परेका मुद्दाहरूबारे हिजो मात्रै बहस सकिएको छ, अबको केही दिनमा फैसला दिने तयारी सर्वोच्चले गरिरहँदा नेकपाका दुवै समूहले अदालतप्रति दबाव बढाउन धम्कीको सहारा लिइरहेका छन्, जुन कानुनी राज्यको उपहास हो। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री गोमा परियार। नेकपा प्रचण्ड नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओली सत्ता उन्मादले मातिएको आरोप लगाउनु भएको छ। संखुवा सभामा आज भएको विरोध सभामा बोल्दै उहाँले ओलीमा सत्ता उन्माद हावी हुँदा सिंह मुलुक बन्दी भएको बताउनु भएको छ। यस्तै उहाँले ओलीले संसद विघटन गरेर सिंहको देशमा आगो लगाएको पनि आरोप लगाउनु भएको छ। जनता र समाजवाद सत्तामा पुगेर ओलीले बिर्सिएको भन्दै अध्यक्ष नेपालले ओलीलाई जंगली मत्ता हात्तीको संज्ञा पनि दिनुभयो। नेकपा ओली समूहका नेता तथा गृहमन्त्री रामबहादुर थापा बहादुरले निर्मला पन्तको बलात्कारपछि हत्यामा संलग्नलाई छिट्टै पक्राउ गर्ने बताउनु भएको छ। आज विराटनगरमा आयोजित आमसभालाई सम्बोधन गर्दै उहाँले भागरथी भट्टको बलात्कारपछि हत्या गर्नेलाई हत्यामा संलग्नलाई कार्यवाही गरी छाड्ने प्रधानमन्त्री ओलीको उद्घोष कार्यान्वयन भएको बताउनु भएको छ। निर्मलाको बलात्कारी पनि कानूनको पन्जा नजिक आइसकेको र छिट्टै कानूनी कटकरामा उभ्याइने उहाँले विश्वास दिलाउनुभयो। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टीले सरकारसँग वार्ताको लागि सकारात्मक भएको जनाएको छ। आज विप्लवद्वारा हस्ताक्षरित प्रेस विज्ञप्ति मार्फत पार्टीले राष्ट्र समाज अग्रगामी रूपान्तरण एवं जनसमुदायको हित र अधिकारको लागि सरकारसँग वार्ताको लागि सकारात्मक भएको उल्लेख गरिएको छ। पछिल्लो समय विप्लवलाई राष्ट्रिय राजनीतिमा ल्याउन प्रधानमन्त्री केपी शर्मा ओलीले नै सक्रियता देखाउनु भएको थियो। पूर्व माओवादी नेता एवं खानेपानी मन्त्री मणिचन्द्र गौतमले केही दिन अघि जेलमै पुगेर विप्लव समूहका नेतासँग भेट गर्नुभएको थियो।
नेकपाको प्रचण्ड माधव समूहका एक नम्बर प्रदेश इन्चार्ज तथा स्थायी कमिटी सदस्य भीम आचार्यले प्रदेश सभा भङ्ग गरेर देखाउन मुख्यमन्त्री शेरधन राईलाई चुनौती दिनुभएको छ। काठमाडौँमा पत्रकार भेटघाट कार्यक्रममा उहाँले यस्तो चुनौती दिनुभएको हो। अविश्वासको प्रस्ताव दर्ता भइसकेको अवस्थामा दलको विवादको हवाला दिँदै सांसदहरूलाई धम्क्याउने काम भइरहेको आरोप समेत उहाँले लगाउनु भएको छ। मुख्यमन्त्री राई विरूद्ध 12 पुसमा नेकपाको प्रचण्ड माधव समूहले अविश्वास प्रस्ताव दर्ता गराएको थियो। कानूनी रूपमा नेकपा विभाजन नभई जबरजस्ती ल्याइएको अविश्वास प्रस्तावलाई प्रक्रियामा लैसानु उचित नहुने धारणा मुख्यमन्त्री शेरधन राईले राख्दै आउनु भएको छ। डाक्टर गोविन्द केसीले आफ्नो माग पूरा नभई फागुन 12 गतेदेखि सत्याग्रहमा बस्ने पुनः चेतावनी दिनुभएको छ। प्रतिनिधि सभा विघटनको विरोधमा लगातार प्रदर्शन गर्दै आउनुभएका केसीले आज आफ्ना माग 11 गतेसम्म पूरा नभईमा यसअघि भने अनुसार नै 12 गतेदेखि सत्याग्रहमा बस्ने बताउनु भएको छ। नेपाली कंग्रेसकी केन्द्रीय सदस्य एवं नेत्री डाक्टर डिला संग्रौलाले जनताको स्थायित्वको सपना सकनासुर भएको बताउनु भएको छ। नेपाल प्रेस युनियन डोटीले आज सिलगढीमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले नेकपालाई जनमत नपचेको समेत बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना विरूद्ध थप 10 लाख मात्रा खोप भोलि भारतबाट आउने जानकारी दिनुभएको छ। यसअघि भारतबाट अनुदानमा 10 लाख मात्रा खोप आएपछि नेपालमा खोप अभियान शुरू भएको थियो। भोलि फेरि 10 लाख मात्राको खोप किनेर भारतबाट ल्याउँदैछौं, केही दिनपछि चीनबाट ल्याउँदैछौं र केही दिनपछि फेरि भारतबाट ल्याउँदैछौं, प्रधानमन्त्री ओलीले आज विराटनगरमा आयोजित पार्टीको जनसभामा भन्नुभयो। सरकारले फागुन 23 वा त्योभन्दा अगावै 60 वर्षभन्दा माथि उमेरका मानिसहरूलाई खोप लगाउने घोषणा गरिसक्यो। यस्तै नेपालमा दैनिक कोरोना संक्रमणको संख्या 100 भन्दा तल झरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार आज थप 88 जना संक्रमित थपिएका छन्। यो सँगै हालसम्म कुल संक्रमितको संख्या 2,73,351 पुगेको छ। 2,048 पीसीआर परीक्षण मध्ये 3 जनामा मात्र संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा संक्रमणबाट मृत्यु हुनेको संख्या 0 रहेको छ भने निको हुनेको संख्या 136 रहेको छ। यो सँगै निको हुनेको कुल संख्या 2,69,755 पुगेको छ। नेपालमा हालसम्म संक्रमणबाट मृत्यु हुनेको संख्या 2,061 रहेको छ। यसै गरी पहिलो चरणको खोप अन्तर्गत दोस्रो प्राथमिकतामा परेका व्यक्तिलाई आगामी सोमबारसम्म खोप लगाइने भएको छ। आजसम्म मात्र खोप लगाइएकाले थप 2 दिन खोप लगाउने समय बढाइएको खोप शाखाका प्रमुख डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। दोस्रो चरणमा जिल्ला स्थित सरकारी कार्यालयका कर्मचारी, स्थानीय तहका पदाधिकारी र कर्मचारी, वित्तीय संस्थाका कर्मचारी, पत्रकार र अग्रपंक्तिमा काम गर्नेलाई खोप लगाइएको छ। उहाँका अनुसार अहिले 3,84,000 जनाले खोप लगाइसकेका छन्। राष्ट्रिय मानवाधिकार आयोगकी पूर्व सदस्य मोहन अन्सारीले कानूनी शासन र मानव अधिकारको विषयमा हिजो गरेको कमजोरीका कारण अहिलेको संकट आएको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले प्रतिनिधि सभा विघटन संवैधानिक संकट र निकास विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले हिजो हतारमा संविधान जारी गर्दा अहिलेको अवस्था आएको बताउनु भएको हो। आगामी चैत्र 15 गतेदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 18 घण्टा मात्र खुल्ने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले विमानस्थल सञ्चालनको समय 21 घटाएर 18 घण्टा मात्रै बनाउने निर्णय गरेको हो। लकडाउनपछि खुलेको विमानस्थलमा उडान संख्या धेरै नभएको तथा दिउँसोकै समयमा पनि खाली भएकाले अतिरिक्त समय सञ्चालन गरेर लागत नबढाउने प्राधिकरणले निर्णय गरेको हो। सिन्धुपाल्चोकको जुरीमा गएको पहिरोका कारण प्रभावित भएकाहरूले आफूहरूको पुनर्वासको व्यवस्था तत्काल गरिनुपर्ने मागसहित काठमाडौँमा प्रदर्शन गरेका छन्। सिन्धुपाल्चोकको बलेफी गाउँपालिकाको जुडेका बासिन्दाले वर्षौं हुँदा पनि आफूहरूको पुनर्वास नभएको तथा जनताले दिएको सन्दा रकम पनि आफूहरूसम्म नआएको भन्दै काठमाडौँमा आज प्रदर्शन गरेका हुन्। जुडे पहिरो प्रभावितहरूले आफूहरूको नाममा देश विदेशबाट नेपालीहरूले संकलन गरेको रकम समेत नदिएको भन्दै आक्रोश बोकेका छन्। आफूहरूले सरकारबाट नभई चन्दा आएको रकम माग गरेको प्रदर्शन सहभागीहरूले बताएका छन्। 2071 साल श्रावण 17 गते जुरी क्षेत्रमा गएको पहिरोमा 5 गाउँका 145 जनाको ज्यान गएको थियो। घरहरू सुनकोसीमा मिसिएको थियो। पहिरोका कारण सुनकोसी नदी 11 घण्टासम्म थुनिएको थियो। सो पहिरोमा 240 परिवार प्रभावित भएको सरकारी तथ्याङ्क छ। परिवारका सदस्य र घरजग्गा समेत गुमाउने परिवारको संख्या भने 155 रहेको छ।
भारतका विभिन्न राज्यमा देखा परेको बर्ड फ्लू कर्णालीमा पनि भित्रिएको छ। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकामा बर्ड फ्लू देखा परेको हो। वीरेन्द्रनगर 12 नौलो टोल स्थित स्थानीयले पालेका कुखुरामा बर्ड फ्लू देखिएको प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गतको पशुपक्षी विकास शाखाले जनाएको छ। म्यानमारको दोस्रो सबैभन्दा ठूलो शहरमा आज सुरक्षाकर्मीद्वारा चलाएको गोली लागि दुईजनाको मृत्यु भएको छ। म्यानमारको संकट व्यवस्थापन अधिकारीले एएफसीसँगको कुराकानीमा सुरक्षा कार्यवाहीमा दुई व्यक्तिको मृत्यु भएको पुष्टि गरेका छन्। यस्तै 30 जनाभन्दा धेरै घाइते भएका छन्। घाइतेमध्ये अधिकांश व्यक्तिलाई प्रहरीले सिधै गोली हानेको प्रत्यक्षदर्शीहरूले जनाएका छन्। र पौडीकी गौरीका सिंह र कराँतीका मण्डेकाजी श्रेष्ठले एनएनआइपीए सर्वोत्कृष्ट खेलाडी अवार्ड जितेका छन्। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघ एनएनआइपीएले आज आयोजना गरेको स्पोर्ट्स अवार्डमा महिलातर्फ गौरीका र पुरुषतर्फ मण्डेकाजी सर्वोत्कृष्ट खेलाडी